चितवनको काली खोलामा पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड फेरि अवरुद्ध। कान्तिपुर समाचारमा आज टेरामक्स प्रविधि जडान गर्न नमानेको भन्दै एनटिसी एनसेलको सेवा अवरुद्ध गर्ने दूरसञ्चार प्राधिकरणको चेतावनी। निर्वाचन आयोगले प्रस्ताव गरेको नो भोट सम्बन्धी प्रावधानबारे सहकर्मी अञ्जना लामिछानेको रिपोर्ट। समाजवादी मोर्चाले 7 प्रदेशमा आमसभा गर्ने। शनिबारको स्वास्थ्य सल्लाहमा महिनावारीका बेला देखिने समस्या। यो सँगै आज तपाईलाई लैजानेछौँ बसन्तपुर क्षेत्रको भ्रमणमा। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्धमा 500 दिनको मानवीय क्षतिको तथ्याङ्क र खेलकुदमा फिफा महिला विश्वकप सम्बन्धी प्रसङ्ग। नमस्कार, अब मुख्य समाचार। ललिता निवासको जग्गा प्रकरणमा 12 पूर्व सचिव सहित 178 कर्मचारी संलग्न भएको छानबिन प्रतिवेदनको निष्कर्ष। 6 पूर्व मन्त्री पनि अनुसन्धानको घेरामा। सत्ता र प्रतिपक्ष बीचको टकरावले संघीय संसद फेरि बन्धक। वार्ता गराउने सभामुखको प्रयास सफल भएन। राष्ट्रिय सभाबाट बजेट पारित गराउन सकस। पर्यटकको बसाई अवधि र खर्च बढाउने सरकारको नीतिमा ठेस। औसत बसाई 2 दिन घटेर 13 मा झर्यो। खर्च पनि दैनिक $40 मा सीमित। रुस युक्रेन युद्धको 500 दिनमा 500 बालबालिका सहित 9000 सर्वसाधारण मारिएको राष्ट्रसङ्घको तथ्याङ्क। युक्रेनलाई क्लस्टर बम दिने अमेरिकी घोषणाको विरोध। र प्रधानमन्त्री कप एनबिए पुरुष तथा महिला राष्ट्रिय भलिबलको पहिलो दिन विभागीय टोलीको वर्चस्व। पुलिसका दुवै टिमलाई सफलता। आर्मी र एपीएफको पनि विजयी सुरुवात। सुक्खा पहिरो खसेपछि नारायणगढ मुगलिन सडक खण्ड फेरि अवरुद्ध भएको छ। चितवनको इच्छाकामना गाउँपालिका स्थित काली खोलामा सुक्खा पहिरो खस्दा नारायणगढ मुगलिन सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले जानकारी दिए। पहिरो झर्ने क्रम नरोकिएकाले हटाउन धेरै समय लाग्ने प्रहरीले जनाएको छ। प्रहरीले अत्यावश्यक काम भएकालाई वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरेको छ। केही दिन अघि 3 नम्बर पुल क्षेत्रमा पहिरो खस्दा 3 दिनसम्म नारायणगढ मुगलिन सडक अवरुद्ध भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्तिलाई लिएर मंगलबारदेखि संसद अवरुद्ध छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीको राजीनामालाई बटम लाइन बनाएर दुवै सदन चल्न दिएको छैन। संसदका काम कारबाही नियमित गराउन सभामुखले प्रधानमन्त्री दाहाल र एमाले संसदीय दलका नेता केपी शर्मा ओली बीच संवाद गराउन प्रयास गरे पनि सम्भव भएन। राजनीतिक टकरावले संसदभित्रको झगडा थप लम्बिने देखिएको छ। आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली धाएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको विवादित अभिव्यक्तिले उनी पदमा रहिरहने नैतिक आधार गुमाएको निष्कर्षका साथ एमाले संसद अवरुद्ध गरेको हो। आफ्नो अभिव्यक्तिका विषयमा संसदमा स्पष्टीकरण दिन प्रधानमन्त्री तयार भए पनि एमाले राजीनामा नै माग गरेको छ। आफ्नो एकपक्षीय अडानबाट पछि नहटेर लगातार संसद अवरुद्ध गरेपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच संवाद गराउन पहल गरिरहेका छन्। सभामुखले दुवै पक्षसँग छुट्टा छुट्टै छलफल गरिरहेका छन्, तर प्रधानमन्त्रीसँग वार्तामा बस्ने संकेत एमाले दिएको छैन। प्रधानमन्त्रीले बसेर छलफल गर्ने, आफ्नो कुराहरू राख्ने, कन्भिन्स गर्ने कुरामा तुलनात्मक ढङ्गबाट उहाँको सकारात्मक छ। अब प्रतिपक्षको चाहिँ अब सत्ताले आफू बसेर विज्ञप्ति जारी गरेर बस्छन्, ठिक छ हेरौँला नि त भन्ने अलिकति उहाँहरूको चाहिँ त्यो खालको छ। सत्ता गठबन्धन दलले प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्ने तर राजीनामा दिनु नपर्ने निष्कर्ष निकालिसकेको छ। त्यति गर्दा पनि एमाले मानेको छैन। त्यसमाथि प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति जारी गर्दै सदनबाट मिटरब्याजीलाई कारबाही गर्न बनाएको कानुन पारित गर्न रोकेको, भ्रष्टाचार विरुद्धको कारबाहीलाई अवरोध पुर्याउन खोजेको भनेपछि विपक्षी झन बिचकिएको छ। यही विषयलाई लिएर एमाले नेपाली काङ्ग्रेस भित्र पनि दबाव सिर्जना गर्न खोजेको छ। सत्तारूढ काङ्ग्रेसभित्र दाहाल विरुद्धको आवाज बलियो बनाउन सके सरकार ढाल्न सकिन्छ भन्ने बुझाइ एमालेको देखिन्छ। यसलाई चाहिँ कसैले बचकन भन्छ भने भन्नेले भनिरहोस्, तर हामी राष्ट्रिय स्वाधीनताको सवालमा
सार्वभौम सत्ता नेपाली जनतामा छ भन्ने कुरा जुन संविधानले चाहिँ मा व्यवस्था गरेका छ त्यो कुरालाई खिल्ली उडाउने गरी धज्जी उडाउने गरी यस्तो प्रकारको अभिव्यक्ति देशको प्रधानमन्त्रीले दिने कुरा कुनै हिसाबले शोभनीय छैन। दाहालको दल माओवादी केन्द्रले भने सदनको अवरोध खुलाउन सत्ता पक्षले मात्र नभई प्रतिपक्षले पनि पहल गर्नुपर्ने तर्क गरेको छ। हामीले सच्याउनु भन्दा पनि प्रतिपक्षले सच्याउनुपर्छ र प्रतिपक्षले सच्याउनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ कि सरकार चाहिँ बढी जिम्मेवार हुने भएको हुँदाखेरि उहाँहरूसँग चाहिँ वार्ता गरेर कुराकानी गरेर सदनलाई सुचारू बनाउनको निम्ति सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिकाहरू हाम्रो तर्फबाट पहल गर्नेछौँ। गठबन्धनले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरे पनि नेकपा एकीकृत समाजवादीकै केही नेता भने सन्तुष्ट छैनन्। एमाले संसद अवरोध गर्न नहुने तर प्रधानमन्त्रीले बोल्दा विचार पुर्याउनु पर्ने सत्ता सहयात्री दलका नेताहरूको प्रतिक्रिया छ। प्रधानमन्त्री अलि उहाँको भाषा अनौपचारिक छ। म प्रधानमन्त्रीको भाषा एकदमै औपचारिक, एकदमै राजनीतिक, एकदमै सोची विचारेर हरेक शब्द त्यसरी बोल्नुपर्छ भन्ने अपेक्षा राख्छु। त्यस अर्थमा उहाँले आफूलाई चाहिँ यस्तो अनौपचारिक वचनबाट चाहिँ पछाडि राख्नुपर्छ। एमालेका नेताहरूको अडान हेर्दा जसरी पनि दाहाललाई प्रधानमन्त्रीबाट हटाउने देखिन्छ। पुस 10 गते आफूहरूसँग गरेको सहमति तोडेर प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग गठजोड गरेको रिस फेर्ने उपयुक्त मौका आएको ठाउँमै एमालेको छ। यही अवसरमा संसदमा अवरोध सिर्जना गरेर राष्ट्रिय सभाबाट बजेट नै पास गर्न नदिने रणनीति उसको छ। बजेट पास नहुने अवस्था आए सरकारले अध्यादेशको बाटो रोज्न सक्ने र सदन फेरि लामो समयसम्म विवादमै रुमलिने त होइन भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरोको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गरिबी निवारणमा सरकारको कार्यक्रम किन प्रभावकारी हुन नसकेको होला? ए, गरिबकै पहिचान नभएर, बी, सुशासनको कमी र सी, उद्यमशीलता अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, गरिबकै पहिचान नभएरमा 35%, बी, सुशासनको कमीमा 47% र सी, उद्यमशीलता अभावमा 18% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत आफ्ना माग पूरा गराउन संसद अवरुद्ध गराउने प्रवृत्तिलाई के भन्ने? ए, राजनीतिक सौदाबाजी, बी, सरकारलाई दबाव र सी, संसदीय अभ्यास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध दोस्रो चरणको अनुसन्धान गरिरहेको प्रहरीले अनुसन्धानलाई तीव्र पारेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अनुसन्धानमा 2049 साल यता ललिता निवासको जग्गा व्यक्तिको बनाउन 12 सचिव र 17 सहसचिव सहित 178 जना सरकारी कर्मचारी संलग्न भएको खुलेको छ। अघिल्लो पटक जिल्ला सरकारी वकिलको कार्यालयबाट अनुसन्धान प्रतिवेदन फिर्ता आएपछि दोस्रो चरणको अनुसन्धानमा जुटेको प्रहरी यसपटक कुनै हालतमा चुक्न चाहँदैन। कृत्य गरी नक्कली मोही मार्फत सरकारी जग्गा हडपेको आरोपमा प्रहरीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र 8 जना पूर्व सरकारी कर्मचारीलाई पक्राउ गरिसकेको छ। तर प्रधानमन्त्री निवासको आडामा रहेको 143 रोपनी जग्गा हडप्न संलग्न भएको आरोप लागेका यी 9 जना मात्रै होइनन्। 3 वर्ष अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले गरेको अनुसन्धानबाट 2049 साल यता नै यो प्रकरणमा 486 जना संलग्न भएको खुलेको छ, जुन अख्तियार दुरुपयोग अनुसन्धान आएको अनुसन्धान प्रतिवेदनमा समेत उल्लेख छ। तीमध्ये 27 जनाको मृत्यु भइसकेको छ भने 61 जनाको 3 पुस्ते खुल्न नसकेको छानबिन प्रतिवेदनमा उल्लेख छ। यी सबै प्रपञ्चमा संलग्न 338 जनालाई कृत्यमा पनि कारवाही गर्नुपर्ने प्रतिवेदनले औल्याएको छ। सरकारी जग्गा हडप्न 178 जना सरकारी कर्मचारी संलग्न भएको तथ्य पनि खुलेको छ, जसमा 5 कर्मचारीको मृत्यु भइसकेको छ भने 20 जना फरक फरक समयमा दोहोरिएका छन्। त्यसैले 2049 सालमा सरकारले मुआब्जा दिएर सरकारी बनाइसकेको जग्गामा नक्कली मोही खडा गर्नेदेखि बिक्री गराउन मन्त्रालय, नापी, मालपोत लगायतका जग्गा सम्बन्धी काम गर्ने सरकारी कार्यालयका 153 जना कर्मचारीमाथि कृत्यसहित ठगीमा मुद्दा लैजानुपर्ने 3 वर्ष लामो अनुसन्धानको निष्कर्ष छ। ललिता निवासको जग्गालाई व्यक्तिको बनाउन 6 मन्त्री र 4 चरणमा 12 जना तत्कालीन सचिव संलग्न भएको CIB को दाबी छ।
६३ सालका भूमि सुधार मन्त्री प्रभुनारायण चौधरीको निधन भइसकेको छ भने 2066 सालका भौतिक योजना मन्त्री विजय गच्छदार, डम्बरबहादुर श्रेष्ठ, भौतिक राज्य मन्त्री सञ्जय कुमार शाह र 2069 सालमा सरकारी जग्गा गुठीको बनाउन सामाजिक समितिमा बसेर प्रस्ताव सिफारिस गरेको भन्दै तत्कालीन शिक्षा मन्त्री दिननाथ शर्मालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने छानबिनको निष्कर्ष छ। त्यस्तै सचिवहरू छविराज पन्त, शङ्कर प्रसाद सुवेदी, युवराज भूषाल, रविन्द्रमान जोशी, नारायण गोपाल मलेगो ललित निवास जग्गा प्रकरणमा संलग्नताको आरोप लागेका सचिवहरू हुन्। 2069 सालमा सामाजिक समितिमा रहेका सचिवहरू धरणीधर खतिवडा, राजुमान सिंह मल्ल, भेषराज शर्मा, दिनेशहरी अधिकारी, कृष्णचन्द्र पौडेल, सुरेशमान श्रेष्ठ र माधव रेग्मीको भूमिका पनि छानबिन प्रतिवेदनमा खुलाइएको छ। गृह मन्त्रालयमा पेश गरिएको प्रतिवेदनमा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलमाथि पनि अनुसन्धान गर्नुपर्ने उल्लेख छ। तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईले समेत कागज गराउन प्रतिवेदनमा सिफारिस गरिएको छ। विभिन्न विभाग र मन्त्रालयमा बसेर 17 जना सहसचिवले भूमिका खेलेका छन्। मीनबहादुर गुरुङसँग 11 आना जग्गा लिएका सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी पनि यो प्रकरणमा अनुसन्धानको घेरामा रहेका व्यक्ति हुन्। उनले 1 आना जग्गा सरकारलाई फिर्ता गरेर अन्य बिक्री गरिसकेका छन्। सरकारको बलियो साथ पाएको प्रहरीले केही आरोपीलाई पक्राउ गरी 60 दिनसम्म हिरासतमा राख्न सक्ने गरी सङ्गठित अपराधमा अनुसन्धान गरिएको छ। कान्तिपुर समाचारका लागि रमेश धमाला, काठमाडौँ। हाम्रो अहिलेको निर्वाचन सम्बन्धी कानुनमा निर्वाचनका बेला आफ्नो क्षेत्रबाट उठेका मध्ये एकलाई अनिवार्य मतदान गर्नै पर्ने व्यवस्था छ। तर अब आफ्नो क्षेत्रमा उठेका कोही पनि उम्मेदवार चित्त नबुझे राइट टु रिजेक्टको व्यवस्थासहित कानुन ल्याइँदैछ। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन सम्बन्धी कानुनको मस्यौदामा कुनै पनि उम्मेदवार मन नपरे मत दिन्न भन्न पाइनेछ। यसको अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ र आयोगले कस्तो मापदण्ड बनाउँदैछ त? निर्वाचनका बेला तपाईलाई कुनै पनि उम्मेदवार मन परेको छैन भन्ने सङ्केतमा मतदान गर्नु राइट टु रिजेक्ट हो। यही व्यवस्था सहित निर्वाचन आयोगले अहिले कानुनको मस्यौदा तयार पारेको हो। सर्वोच्च अदालतले 2074 सालमै राइट टु रिजेक्टको व्यवस्था गर्न आदेश दिए पनि राजनीतिक दलहरूले मानेका थिएनन्। अहिले मतदाताले समेत विकल्प खोज्न थालेपछि आयोगले अदालतको आदेश बमोजिम कानुनमै यसको व्यवस्था गर्न लागेको हो। कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको मत सङ्ख्या कुल सदरमतको 50% भन्दा बढी भएमा त्यस्तो निर्वाचन नै रद्द हुने र पुनः अर्को निर्वाचन गर्नुपर्ने व्यवस्था मस्यौदामा छ। एकपटक मतदाताले अस्वीकार गरेका उम्मेदवार त्यही कार्यकालमा पुनः उठ्न पाउने छैनन्। नोटाको पर्सेन्टेज कुल सदरमतको 50% भन्दा बढी भयो भने त्यो निर्वाचन रद्द गरेर पुनर्निर्वाचन गराउने गरी व्यवस्था गरिएको छ। अब हामीले छिमेकी देशमा हेर्दाखेरि हामीले त्यहाँ पनि नोटाको व्यवस्था गरिएको, तर उहाँहरूले यो नोटामा अब त्यत्रो धेरै आउने गरेको पनि छैन। 5% को हाराहारी, अधिकतम हुँदा 5% नोटा हामीले अनुभव गरेका छौँ र यो कति पर्सेन्ट हुँदा के हुने भन्ने व्यवस्था छैन भन्ने चाहिँ त्यहाँको अब निर्वाचनका कर्मचारीहरू अथवा आयुक्तहरूबाट हामीलाई त्यो सूचना प्राप्त भएको छ। निर्वाचनमा राइट टु रिजेक्टको व्यवस्था नेपालका लागि नौलो भने पनि धेरै मुलुकमा यसको अभ्यास छ। छिमेकी मुलुक भारत, पाकिस्तान, बङ्गलादेश सहित फ्रान्स, रुस, कोलम्बिया लगायतका देशमा पनि यसको प्रचलन छ। भारत र फ्रान्समा मतपत्रमा नो भोटको व्यवस्था भए पनि पुनः निर्वाचन हुने व्यवस्था छैन। त्यस्तै केही देशले भने 50% भन्दा बढी मत राइट टु रिजेक्टमा परे अर्को निर्वाचन गर्ने गरेका छन्। कोलम्बियामा 2011मा भएको स्थानीय निर्वाचनमा 56.7% भोट यसमा परेकाले पुनः निर्वाचन गर्नु परेको थियो। नेपालमा पनि कुल सदरमतको 50% भन्दा बढीले उम्मेदवार अस्वीकार गरे पुनः निर्वाचन गर्ने भनिएको छ। तर यस्तो व्यवस्थालाई दलहरूले स्वीकार गर्नेमा भने शङ्का छ। यति प्रस्तावित सुधारहरू छन् आयोगका, धेरै त पुरानैदेखि हामीले एडभोकेसी गरिराखेको, त्यसबारेमा वकालत गरिराखेका विषय हुन् र हामीले होस के गर्नुपर्छ भने हामी सबैले, सिभिल सोसाइटी, मिडियाले कि यो बाटोमा आयोगको प्रस्ताव नहराओस्। त्यो मस्यौदा कहीँ गृहमा झिकिदिने, कहीँ कानुन मन्त्रालयमा झिकिदिने, त्यस्तो चाहिँ नहोस्।
राजनीतिक दलहरूमा निर्वाचनको नतिजा आफ्नो पक्षमा पार्ने होडबाजीका कारण जस्तोसुकै उम्मेद्वार पनि खडा गर्ने प्रवृत्ति छ। कानुनमै राइट टु रिजेक्टको व्यवस्था गर्न सकिए योग्य व्यक्तिलाई उम्मेद्वार बनाउन दलहरू बाध्य हुनेछन्। त्यति मात्र होइन, उम्मेद्वार स्वयं पनि योग्य नभएको स्वीकार गर्न बाध्य हुनेछन्। यसले मुलुकको सुशासनमा समेत सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू वा आफ्नो पुस्ताका व्यक्ति प्रधानमन्त्री बन्नु देशको अहिलेको आवश्यकता भएको बताएका छन्। काठमाडौँमा आज भएको एक कार्यक्रममा महामन्त्री थापाले आफू संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताए। संसदीय दलको नेता बदल्न सके आफू र आफ्नो पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाउने उनको भनाइ छ। पार्टीले प्रधानमन्त्री पाउने अवसर आए यसअघि प्रधानमन्त्री भइसकेका व्यक्तिलाई बनाउन नहुने महामन्त्री थापाको तर्क छ। म नेपाली काङ्ग्रेसको सांसद हो, यो बदल्नुपर्छ भनेर अस्ति मैले संसद दलको नेता हुने कोसिस गरेको। मैले सबै साथीहरूको मन चित्त बुझाउन सकिनँ, तर म थाकेको छैन, हारेको छैन। नेपाली काङ्ग्रेसबाट भूतपूर्व प्रधानमन्त्री भएको प्रधानमन्त्री काङ्ग्रेसले पछि प्रधानमन्त्री बनाउन पाएको बेलामा बन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि फेरि काङ्ग्रेसको संसदीय दलको नेता बदल्ने कुरामा त म लाग्छु सके बदल्छु त्यसलाई बदल्छु, सके आफू बन्छु, नसके अर्कोलाई बनाउँछु, तर बदल्नुपर्छ भन्ने ठान्दछु। काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले आफूहरूले सरकारमा रहँदा जनताको निम्ति काम गरेर देखाएको दाबी गरे। 84मा चुनाव जित्ने किन? सरकारमा जान होइन, सरकारमा जाने किन? जनताको निम्ति काम गर्ने होइन, सरकारमा जाने अवसर हामीले अहिले नै पाएका छौँ। त्यसैले जहाँ गएका छौँ त्यहाँ जनताको निम्ति काम गरेर हामीले देखायौँ भने 84को चुनावमा जो नयाँ आए पनि हामीलाई कसैले केही गर्न सक्दैन। अब सरकार यसरी नै चलिरहने हो भने 84मा जोसँग मिले पनि हामीले चुनाव जित्न सक्दैनौँ। पार्टीको सङ्गठनात्मक संरचना प्रभावकारी बनाउने भन्दै महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले बिहिबार र शुक्रबार जिल्ला सभापतिहरूको भेला गरेका थिए। सत्तारूढ 4 दलको समाजवादी मोर्चाले 7वटै प्रदेशमा आमसभा गर्ने निर्णय गरेको छ। एकीकृत समाजवादीको पार्टी कार्यालयमा आज बसेको मोर्चाको बैठकले देशका पछिल्ला राजनीतिक घटना लगायत मोर्चाको आगामी कार्यक्रममाथि छलफल गरेको हो। बैठकले 7वटै प्रदेशमा गरिने आमसभाको तयारी गर्न र मोर्चाका आगामी कार्यक्रमको मस्यौदा तयार गर्न 4 सदस्यीय कार्यदल समेत गठन गरेको छ। यसका सन्देशहरू दिनको लागि हामीले 7वटा प्रदेशमा केही दिनभित्रमा, मलाई लाग्छ यो साउन महिना लाग्छ होला, केही दिनभित्रमा 7वटा प्रदेशका राजधानीहरूमा कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम कुन कुन मितिमा गर्छौँ भन्ने कुरा चाहिँ आउँदो 27 गते घोषणा हुन्छ। कार्यदलमा माओवादी केन्द्रबाट देव गुरुङ, जसपाबाट राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीबाट प्रमेश हमाल र नेपाल कम्युनिस्ट पार्टीबाट खड्ग बहादुर विश्वकर्मा छन्। कार्यदलले आमसभा तयारीको खाका असार 27 गते बस्ने मोर्चाको बैठकमा पेश गर्नेछ। बैठकले मोर्चाको संयोजक 6 महिनामा परिवर्तन गर्ने समेत सहमति गरेको छ। 27 गतेको बैठकले 6 महिनाका लागि संयोजक तोक्नेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVTले प्रमाणपत्र तहको नर्सिङ, फार्मेसी र HA बाहेकका सम्पूर्ण शैक्षिक कार्यक्रमको प्रवेश परीक्षादेखि भर्ना छनौटसम्मको अधिकार सम्बन्धित शिक्षण संस्थालाई नै दिएको छ। CTVTले डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण तथा भर्ना निर्देशिका जारी गरी 18वटा शैक्षिक कार्यक्रमको भर्ना प्रक्रियाको सम्पूर्ण जिम्मेवारी सम्बन्धित संस्थालाई दिएको हो। ल्याब टेक्नोलोजी, आयुर्वेद, इन्जिनियरिङ, कृषि लगायतका शैक्षिक कार्यक्रममा नयाँ व्यवस्था लागू हुनेछ। त्यसका लागि सम्बन्धित शैक्षिक संस्थाका प्राचार्यको संयोजकत्वमा स्थानीय तहका शिक्षा शाखा प्रमुख र शिक्षालयका प्रशिक्षक रहेको 3 सदस्यीय प्रवेश परीक्षा सञ्चालन समिति गठन गरिएको छ। CTVT अन्तर्गतका शिक्षण संस्थालाई जिम्मेवार र भर्ना प्रक्रियालाई सहजीकरण गर्ने उद्देश्यले नयाँ व्यवस्था गरिएको CTVTले जनाएको छ। नर्सिङ, फार्मेसी र HA को प्रवेश परीक्षा भने CTVTले नै सञ्चालन गर्नेछ। हाम्रा विभिन्न खालका आमगिक, साझेदारी, ट्याक्स अनि त्यसपछि आएर निजी संस्थाहरू समेतले स्वयं शिक्षालयहरूमा प्रवेश परीक्षाहरू सञ्चालन गर्नुहुन्छ
र उहाँहरूले नै नतिजाहरू प्रकाशन गर्नुहुन्छ। त्यसको मोनिटरिङ फेरि सबै अनलाइन सिस्टम भए हुनाले हामीले अनलाइन विधिबाट त्यसको स्ट्याटस हामी हेर्न सक्छौँ। सिटिभिटी अन्तर्गतका आङ्गिक 65वटा, साझेदारी 52वटा, निजी 429 र सामुदायिक विद्यालय 664वटामा शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। ती संस्थामा अनिवार्य रूपमा 10% हिसाबले 8400 जनालाई छात्रवृत्ति प्रदान गरिनेछ। मार्फत त्यसमा दलित, महिला, जनजाति, पिछडिएको वर्ग लगायतको लागि हामीले चाहिँ अब र सामुदायिक विद्यालयमा पढेको हुनुपर्ने, अध्ययन गरेको विद्यार्थीले मात्र त्यसमा एप्लाई गर्न पाउनुहुन्छ। 8400 जना विद्यार्थीहरू उहाँहरूको लागि 8400 सिट चाहिँ हामीले इन्स्योर गरेका छौँ। सिटिभिटीले केही दिनभित्रै नयाँ भर्नाका लागि सूचना जारी गर्ने तयारी गरेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि जडान नगरेका एनटिसी, एनसेल लगायतका दूरसञ्चार सेवा प्रदायको सेवा नै अवरुद्ध हुने गरी कारबाहीको चेतावनी दिएको छ। 3.25 अर्ब रुपैयाँको लागतमा प्राधिकरणले सेवा प्रदायकहरूमाथि निगरानीका लागि ल्याएको टेरामक्स प्रविधि नेपाल टेलिकम र एनसेलले जडान गर्न चाहेका छैनन्। प्रविधि जडानका लागि अटेरी गरेको आरोपमा प्राधिकरणले नियामकको अधिकार प्रयोग गर्दै कारबाहीको चेतावनी दिएको हो। टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम अर्थात् टेरामक्स प्रविधि जडानका लागि दूरसञ्चार कम्पनीले नमानेपछि प्राधिकरणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई गुहारेको छ। टेरामक्सले दूरसञ्चार सेवा दिने एनटिसी, एनसेल जस्ता कम्पनीको कलको तथ्याङ्क सङ्कलन गर्न, नेटवर्कमा हुने फर्जी कल हेर्न र भोइस तथा डाटाको गुणस्तर जाँच गर्न सक्छ। मन्त्रालयले सेवा अवरुद्ध नहुने व्यवस्था गरिदिनलाई मैले अनुरोध गरेर मान्य मन्त्रीज्यूलाई पत्राचार गरेको छु। श्रीमान सचिवज्यूलाई यसको कार्यर्थ दिएको छु। हुन त 2 हप्ता भयो, यसको रेस्पोन्स केही छैन अहिलेसम्म, होइन। प्राधिकरणले असार 7 गते प्रविधि जडान नगरे कारबाही गर्ने भन्दै मन्त्रालयको ध्यानआकर्षण गराएको थियो। मन्त्रालयले टालटुले जवाफ दिएको आरोप प्राधिकरणको छ। सेवामा अवरुद्ध हुन सक्छ। तपाईँ अराजक स्थितिलाई त कुरेर बसिरहने हो त। तपाईँ एउटा पोइन्टमा त तपाईँले फायर खोल्नै पर्ने अवस्था हुन्छ। हामी फेसिलिटेसन रोक्छौँ, अब टसलको स्थितिमा जान्छ, किनभने यसमा कारण देखाउनु पर्यो, यस कारण हुँदैन भनेर। सञ्चार मन्त्रालयका सचिव एनटिसीको सञ्चालक समितिको पदेन अध्यक्ष हुने प्रावधान छ। 2074 भदौ 5 गते सञ्चार मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरी अन्तर्राष्ट्रिय कल मोनिटरिङ र भिओआइपी नियन्त्रणका लागि टेरामक्स प्रविधि खरिद गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। तर अहिले प्रविधि जडानका लागि मन्त्रालयले फेरि प्राधिकरणलाई प्रश्न पार्न भनेको छ। टिम पनि उही टिम त रहन्न सधैँ, होइन। खरिदको बेलामा एउटा टिम थियो होला, अहिलेको टिमले, अहिलेको सहसचिवज्यूले चाहिँ केही कुराहरू प्रष्ट हुन आवश्यक भएको हुनाले माग गरिएको छ भन्नुभएको छ। सायद त्यसमा खरिद प्रक्रियादेखि लिएर त्यसले चाहिँ इन्टेन्डेड आउटपुट के थियो त्यो विषय पनि उहाँले माग गर्नुभएको छ। अध्ययन गरे पछाडि छलफललाई सहज हुन्छ भन्ने लाग्छ। स्रोतका अनुसार एनसेलका उच्च पदस्थ अधिकारीसँगको भेटमा सञ्चार मन्त्रालयका अधिकारीले टेरामक्स प्रविधि जडानका लागि नहतारिन भनेका थिए। एनटिसीले ग्राहकको गोपनीयता र प्राविधिक जटिलताका कारण टेरामक्स जडान हुन नसकेको जनाएको छ। एउटा ग्राहकको गोपनीयताको जिम्मेवारीको दायित्व सेवा प्रदायक हाम्रो रह्यो। अर्को त यहाँले भन्नुभएको छ टेक्निकल जुन प्राविधिक एस्पेक्टमा छ, होइन। अब त्यो अनिच्छुक भन्दा पनि उहाँहरूले नि पत्राचार गर्नुभएको छ। हामीले पनि 1-2 राउन्ड हाम्रो यो कुराहरू चाहिँ राखेर पत्राचार गरिसकेका छौँ, यो प्राविधिक पक्षको एज वेल एज हाम्रो कानुनी पक्षको। अब त्यो दुईटा चाहिँ अलिकति क्ल्यारिटी भइदियो भने हामीलाई गर्नलाई यो भनौँ न जोड्नलाई हामीलाई गाह्रो होइन। दूरसञ्चार सेवामा हुने आपराधिक क्रियाकलापको निरीक्षण र न्यूनीकरण गर्न तथा सेवा प्रदायकको सेवाको गुणस्तर जाँच गर्न टेरामक्स प्रविधि जडान गर्न लागेको प्राधिकरणको दाबी छ। टेरामक्स प्रणाली जडान गर्न एनटिसीलाई प्राधिकरणले 2079 फागुन 5 गते पत्राचार गरेको थियो। सरकारी स्वामित्वकै कम्पनीले प्रविधि जडान नगरेकाले एनसेललाई भने हाइसन्चो भएको छ। एनटिसीले प्रविधि जडान गरेपछि मात्र एनसेललाई पनि नियमनको दायरामा ल्याउन सहज हुने प्राधिकरणको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। अब शनिबारको स्वास्थ्य सल्लाह। महिनावारीका बेला केही स्वास्थ्य समस्या देखिने गरेको हुन्छ। यस्तो बेला शारीरिक मात्र नभएर मानसिक तनाव पनि उत्तिकै हुन्छ। महिनावारीमा देखिने कस्ता समस्या स्वाभाविक हुन्,
र कस्ता अस्वाभाविक हुन् भनेर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालकी वरिष्ठ प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर निभा ओझा लाकौलसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्। जुन हाम्रो महिनावारी भएको भर्खर 2-3 वर्षसम्म हाम्रो मस्तिष्कमा पनि त्यति विकास भइराखेको हुँदैन। त्यसैले गर्दाखेरि पहिलो 2 देखि 4 वर्षसम्ममा यदि महिनावारी चाहिँ टाइममा हुँदैन भने हामी त्यति आत्तिनु पर्दैन। र अर्को कुरा भनेको खास गरिकन यो किशोरीहरूमा महिनावारी हुँदाखेरि अलिकति तल्लो पेटहरू दुख्ने समस्याहरू हुन्छ। यो पनि कुनै हदसम्म अलिअलि दुख्छ, त्यो हो भने यसमा हामीले खासै केही डराउनु पर्दैन। तर उसलाई यति धेरै दुख्छ कि उसलाई चाहिँ औषधि नै खानुपर्छ भने त्यसकोमा चाहिँ सल्लाह लिनुपर्ने हुन्छ। किशोरी अवस्थामा जुन महिनावारीमा जुन समस्या देखिन्छ त्यो चाहिँ अलिकति उमेर पुग्दै गएपछि पनि त्यस्तै समस्या देखिन्छ कि समस्याहरू फरक हुन्छ? उमेर बढ्दै गइसकेपछि महिनावारीको समस्या अब देखिन थाल्यो भने खालि महिनावारीको मात्रै नभएर हामीले अरू पनि केही समस्याहरू छ कि भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। उनीहरूमा जस्तै महिनावारीको बेलामा जुन चाहिँ ढाडहरू दुख्ने, तल्लो पेटहरू दुख्ने भयो, अलिकति तल्लो पेटमा एकदम हेभिनेसहरू हुने, यो चाहिँ सबै नर्मलै हो। 21 देखि 35 दिनभित्र महिनावारी भइरहेको छ भने हामी नर्मल रूपमै लिन्छौँ। तर कोही महिलाहरूको सुरुदेखि नै अलिकति इरेगुलर छ भने त्यो पनि नर्मलै हो। तर पहिला चाहिँ नर्मल भइराखेको, तर अहिले आएर चाहिँ टाइममा हुँदैन, एकदमै फरक टाइममा भइराखेको छ भने केही समस्याहरू भएको हो कि भनेर भन्नुपर्ने हुन्छ। महिनावारीको समयमा भावनात्मक परिवर्तन अथवा मुड स्विङ पनि भन्छ, त्यो समस्या जुन देखिन्छ यो के स्वाभाविक हो? हर्मोनको चेन्जेसहरू यिनीहरू हुने भएको हुनाले धेरै जसो महिनावारी सुरु हुनुभन्दा जस्तै 1 हप्ता अगाडिदेखि अथवा 1-2 हप्ता अगाडिदेखि सुरु हुन्छ र त्यसपछि अलिकति उसलाई अप्ठ्यारो जस्तो हुने, इरिटेसनहरू हुने, रिस उठ्या जस्तो हुन्छ र एकचोटि महिनावारी सुरु भइसकेपछि त्यो फेरि आफै ठिक हुन्छ। यदि यस्तो खालको छ र फेरि नेक्स्ट साइकलमा पनि यो दोहोरिन्छ भने यो चाहिँ एउटा अलिकति प्रिमेन्स्ट्रुअल सिम्पटम भन्छ हाम्रो भाषामा, र यो चाहिँ खासै गरिकन हामीले यसमा केही गर्नु पर्दैन, यो चाहिँ नर्मलै हो भनेर हामीले लिनुपर्ने हुन्छ। महिलाहरूलाई महिनावारी सुक्ने बेलातिर पनि समस्याहरू विभिन्न देखिने रहेछ, त्यस्तो समस्याहरू चाहिँ के हुन् र कुन स्वाभाविक हुन्? अब महिनावारी सुक्ने बेलामा पनि फेरि हर्मोनको गडबडी हुन थाल्छ। त्यसले गर्दाखेरि नर्मल अथवा स्वभावतः यो बेलामा जुन पहिला नर्मल टाइममा हुने महिनावारी छ, अब चाहिँ महिनावारी इरेगुलर हुन थाल्छ। सुरुको अवस्थामा छिटो महिनावारी हुने अथवा चाहिँ कुनै बेलामा चाहिँ टाइममा महिनावारी हुने, कहिले चाहिँ 2-3 महिनामा हुने, फेरि 1-2 महिनामा हुने, यसो गरी कहिले 4-5 महिनामा हुँदा उसको महिनावारी सुकेर जान्छ। यो चाहिँ नर्मल हो धेरै जसो महिलाहरूमा देखिने। तर यसबाहेक उसको महिनावारी गडबड भइराखेको छ तर एकदमै धेरै रगत जान थाल्यो, जुन बेलामा ब्लिडिङहरू हुन्छ, रगत जान्छ, त्यो बेलामा चाहिँ उसलाई धेरै पेटहरू दुख्ने, ढाड कम्मरहरू दुख्ने, महिनावारी गडबड त छ तर महिनावारीको बीचमा रगतका छिटाहरू देखिने, यसलाई चाहिँ हामीले साधारण रूपमा लिनु हुँदैन। यस्तो अवस्था छ भने चाहिँ हामीले गएर एउटा कुनै स्वास्थ्य कर्मी कहाँ गएर चेक चाहिँ गर्नुपर्ने हुन्छ। मङ्गलबार साँझ 60 वर्षको उमेरमा रहस्यमय निधन भएका नेपालका चर्चित रक स्टार रबिन तामाङको अन्त्येष्टि भोलि हुने भएको छ। नेपाली रक ब्यान्ड रबिन एन्ड दि रिभोल्युसनका गायक तथा सङ्गीतकार तामाङले गायन क्षेत्रलाई बिर्सनै नसकिने गुण लगाएका छन्। अन्य जेनराको गीत सङ्गीतमा गायन महत्त्वपूर्ण हुन्छ, तर रकमा गायकी भन्दा बढी प्रस्तुताको शैली हुन जरुरी छ। रबिन गायक मात्र थिएनन्, अब्बल प्रस्तुता पनि थिए। उनका समकालीन सुगम सङ्गीतमा रमाइरहेका बेला रबिन रक सङ्गीतमा सङ्घर्ष गरिरहेका थिए। उनको गीतसँगै 40 को दशकको युवा पुस्ता हुर्कियो। 50 दशकका तन्नेरीहरू गिटार समाउने भए र नेपाली रक सङ्गीत स्थापित भयो। आधुनिकता पछ्याएर हिँडिरहेका युवा उनमा आफूलाई खोज्थे, आफूलाई भेट्थे। विदेशमा जन्मिएर हुर्किएका रबिनको व्यक्तित्व र शैली धेरैले नक्कल गरे। रबिन सन् 1963 मा सिङ्गापुरमा जन्मिएका हुन्। बाबुको जागिरसँगै उनको बाल्यकाल विभिन्न 5 देशमा बित्यो। सिङ्गापुरमा प्रारम्भिक विद्यालय शिक्षाका क्रममा उनी जिमी हेन्ड्रिक्स र डीप पर्पलका गीत सुन्थे। उनीहरूकै प्रेरणाले रक सङ्गीतमा लागे।
पछिल्लो समय उनले नेपाली चलचित्र अभिनय गर्न थालेका थिए। चलचित्रमा खलनायकको भूमिकामा रहने उनी जीवनमा सधैँ नायक रहिरहे। उनले मुखौटा, जय परशुराम, चिसो एस्ट्रे, छड्के लगायत दर्जनौं चलचित्रमा अभिनय गरेका छन्। तिमीलाई चाहिँ कसले चेन्ज गर्यो? काठमाडौँ सिटी। काठमाडौँ सिटी। रविनको निधनले गिटारको छङ्कारलाई बन्द गर्न सक्ने छैन। उनको गिटार बजिरहनेछ र छङ्कृत भइरहनेछ युगौं युगसम्म। कान्तिपुर समाचारका लागि अस्मिता पराजुलीको रिपोर्ट। काठमाडौँको मध्यभाग स्थित बसन्तपुर दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा स्थल हो, जहाँ प्रशस्त ऐतिहासिक र सांस्कृतिक धरोहर छन्। मल्लकालदेखि नै केन्द्रमा रहेको यो क्षेत्र काठमाडौँ भ्रमण गर्ने अधिकांश पर्यटकको प्रमुख गन्तव्य स्थल मानिन्छ। केही सातादेखि हामीले तपाईहरूलाई उपत्यकाका सांस्कृतिक सम्पदाको भ्रमण गराउँदै आएका छौँ। यसपटक बसन्तपुर दरबार क्षेत्रका सम्पदा अवलोकन गराउँदैछौँ। काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र मानिन्छ बसन्तपुर दरबार क्षेत्र। यहाँ प्रवेश गरेपछि सुरुमै स्वागत गर्छ ऐतिहासिक बसन्तपुर दरबारले। पृथ्वीनारायण शाहले सन् 1770मा निर्माण गरेको यो 9 तल्ले दरबार काष्ठकलाले थप आकर्षक बनाएको छ। बसन्तपुर क्षेत्रलाई हनुमान ढोका पनि भनिन्छ। प्रताप मल्लले सन् 1672मा दरबारको प्रवेशद्वारमा हनुमानको मूर्ति स्थापना गरेपछि यो स्थानलाई हनुमान ढोका भनिएको थियो। पछि पृथ्वीनारायण शाहले दरबार निर्माण गरेपछि बसन्तपुर दरबार भन्न थालिएको मान्यता छ। दरबार क्षेत्र प्रवेश गरेपछि विभिन्न 62वटा ऐतिहासिक स्मारकहरूको अवलोकन गर्न सकिन्छ। यहाँको मुख्य आकर्षणका रूपमा गद्दी बैठकलाई पनि लिइन्छ। न्यू क्लासिक शैलीको यो भवन सन् 1908मा चन्द्र शमशेरले बनाएका थिए। यसको बार्दलीबाट राष्ट्र प्रमुखले इन्द्रजात्रा अवलोकन गर्ने परम्परा छ। यहाँ चारैतिर आकर्षक प्यागोडा शैलीमा बनेका मठ मन्दिर देखिन्छन्। यिनै कलात्मक सम्पदा अवलोकन गर्नकै लागि पर्यटक आउने गर्छन्। पुरानो आर्किटेक्चरहरू पनि देखिने भयो अनि मन्दिरहरू पनि भयो। त्यही भएर अनि मान्छेहरू पनि आवत जावत पर्यटकहरू सबै किसिमको मान्छेहरू एकै ठाउँमा देखिन्छ नि त, अनि त्यो रमाइलो हुन्छ। Everything is good, like people 100 years, 500 years, 1000 years back made this all with the hard work, and it's really good for the people present day to understand the previous lifestyle and now. यहाँ मल्लकालदेखि शाहकालसम्मका सांस्कृतिक संरचना र सम्पदा एकैपटक अवलोकन गर्न पाइन्छ। जीवित देवी कुमारीको दर्शनका लागि पनि बसन्तपुर प्रमुख पर्यटकीय गन्तव्य बन्ने गरेको छ। सन् 1757मा जयप्रकाश मल्लले कुमारी घर बनाएका थिए। बसन्तपुरको अर्को आकर्षण तलेजु भवानी मन्दिर पनि हो। दशैंको नवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ने यो मन्दिर राजा महेन्द्र मल्लले सन् 1564मा बनाएका थिए। यहाँ 7औं शताब्दीमा एउटै रुखको काठबाट बनेको काष्ठमण्डप र यसको पश्चिममा काष्ठमण्डप बनाउँदा उब्रेका काठबाट बनाइएको सिल्लिय सत्तल पनि छ। राजा रणबहादुर शाहले बनाउन लगाएको ठूलो घण्टी, वंशगोपालको मन्दिर, मखनको महादेव लगायतका मन्दिरले बसन्तपुरको प्राङ्गण भरिएको छ। कलात्मक मठ मन्दिरसँगै यहाँ श्रद्धालुको आस्था पनि जोडिएको छ। यहाँ कालभैरवको मूर्ति अर्को महत्त्वपूर्ण आकर्षण हो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सृजना बास्तोला, काठमाडौँ। अर्थ र विकास। अर्थमन्त्री प्रकाश शरण महतले ब्याङ्क तथा वित्तीय संस्थाहरूले छिटे ब्याज दर घटाउने बताएका छन्। ब्याङ्क तथा वित्तीय संस्थाले चर्को ब्याज दर लिइरहेको गुनासो आइरहँदा अर्थमन्त्री महतले घटाउने आश्वासन दिएका हुन्।
पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी सङ्घ काठमाडौँले आज काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री महतले ब्याज दर घटाउन आफूले नेपाल राष्ट्र ब्याङ्कलाई भनेको बताए। उनले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा आफूले भनेका कुरा सम्बोधन हुने विश्वास समेत व्यक्त गरे। पुनर्तालिकीकरण यो रिपे गर्नको लागि पनि त्यो सुविधा दिनुपर्छ भन्ने कुरा पनि मैले चाहिँ राखेको छु। सायद केही न केही सम्बोधन होला, त्यसले गर्दाखेरि यो ब्याज दर घटेर त्यसबाट पनि जो ऋण लिएर ठुलो लगानी यो क्षेत्रमा भएको छ केही न केही राहत पुग्नेछ भन्ने मलाई लागेको छ। अर्थमन्त्री महतले आन्तरिक उत्पादनलाई बढावा दिने सरकारको नीति भएकाले सहयोग गर्न उपभोक्तालाई आग्रह गरे। सरकारले पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेको छ। कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने लक्ष्य समेत सरकारको छ। त्यसका लागि बढीभन्दा बढी पर्यटक भित्र्याउने र खर्च गर्न लगाउने नीति लिएको छ। तर त्यस विपरीत नेपाल भित्रिएका पर्यटकको बसाइ अवधि र खर्च घट्दो छ। तपाईलाई लाग्ला नेपाल घुम्न आउने पर्यटकले दैनिक $100 खर्च गर्छन्, तर सुन्दा अचम्म लाग्न सक्छ नेपाल आउने पर्यटकले औसत $40 मात्रै खर्च गर्ने गरेको तथ्याङ्क छ। छिमेकी देश भुटानले गुणस्तरीय पर्यटक भित्र्याउने नीति लिएर $500 बराबरको प्याकेज खरिद नगर्दासम्म प्रवेश आज्ञा नै दिँदैन। तर नेपालले यसको कुनै मापदण्ड तय गरेको छैन। पर्यटन मन्त्रालयको सन् 2022 को प्रतिवेदन अनुसार नेपाल आउने पर्यटकको औसत बसाइ र दैनिक खर्च दुवै घटेको छ। पर्यटकको बसाइ र दैनिक खर्च बढाउने सरकारको नीति भए पनि बढ्नुको साटो झन घट्दो छ। सङ्ख्यात्मक हिसाबमा चाहिँ हामीले पर्यटक सङ्ख्या बढाउने भनेर लागेका छौँ, तर गुणात्मक हिसाबमै पर्यटक सङ्ख्या बढाउनुपर्छ। खास गरी थोरै पर्यटक आए पनि उहाँहरूले यहाँ खर्च गर्ने चाहिँ एउटा त्यसको आकारलाई बढाउन सकियो भने थोरै पर्यटकबाट पनि हामीले अब एउटा राष्ट्रले धेरै आम्दानी गर्न सक्छ र त्यसले एउटा राष्ट्रिय अर्थतन्त्रमा पनि टेवा दिन सक्ने हुन्छ। पर्यटनबाटै आर्थिक समृद्धि देखेको सरकारले पर्यटक आकर्षित गर्न न प्रचार प्रसार गर्न सकेको छ, न त भित्रिएकाहरूको बसाइ नै लम्ब्याउन। कोभिडपछि सन् 2022 मा सबैभन्दा बढी 6,14,000 पर्यटक नेपाल आए पनि बसाइ र दैनिक खर्च घट्दो छ। औसत बसाइ पछिल्ला 2 वर्ष यताकै कम अर्थात् 13.1 दिनमा झरेको छ। यसअघि औसत बसाइ 15 दिन थियो। त्यस्तै औसत दैनिक खर्च 1 दशक यताकै कम अर्थात् दैनिक $40.5 मा झरेको छ, जबकि सन् 2015 मा यस्तो खर्च दैनिक $70 थियो। जसरी मान्छेमा हिजोका दिनदेखि जुन एउटा ट्रेड गरियो त्यसैमा हामी जुन एउटा चाहिँ ट्रेडिसनल वेमै हामीले प्याकेजहरू सेल गरेको कारणले गर्दाखेरि नै आज तपाईँको नेपाल 4 सिजन हुनबाट तपाईँको चाहिँ केही मात्रामा त्यसरी अडिएको हो। र त्यो सँगसँगै राज्यले पनि के गरिदियो भन्नुहुन्छ भने जुन व्यवसायहरूको कुरा थिए त्यसैलाई नै राज्यले पनि फलो गरिदियो। राज्य पनि तपाईँको चाहिँ ट्रेडिसनल वे मुभ भयो। स्ट्यान्डर्ड मेन्टेन गर्नतिर गभर्मेन्ट लाग्नुपर्छ पहिला तपाईँको, त्यसपछि अर्को क्वालिटी मेन्टेन गर्न त्यसको लागि चाहिँ तपाईँको एउटा TOR गभर्मेन्टले बनाउनु पर्छ र व्यवसायीहरूले त्यसलाई इम्प्लिमेन्ट गर्नतिर लाग्नुपर्ने हुन्छ हैन। यो सबै एउटा क्वालिटी पर्यटक ल्याउनको लागि व्यवसायी मात्र लागेर पनि हुँदैन। नेपालको पर्यटन क्षेत्रमा निजी क्षेत्रको मात्र 20 खर्बभन्दा बढी लगानी छ। सरकारी लगानी त झन् त्योभन्दा बढी छ। तर 12 महिना पर्यटक ल्याउने उचित वातावरण नहुँदा त्यसले उचित प्रतिफल दिन सकेको छैन। यही कारण दक्ष जनशक्ति समेत पलायन हुने क्रम रोकिएको छैन। स्टाफहरू पनि के छ भने एक सिजन काम गर्छ अनि अर्को सिजन चाहिँ खाली बसेर अनि फेरि त्यो चाहिँ वर्षभरि 4 महिना काम गरेर खान नपुग्ने भइसकेपछि त उ त डेफिनेटली विकल्प खोज्छ। अब त्यो विकल्प कि त चाहिँ जो एउटा चाहिँ जसकोमा जुन संस्थामा जब गरिरहेछ उसले कि त वर्षभरि नै पे गरेर राख्न सक्नु पऱ्यो, त्यो पनि क्षमता राख्दैन। त्यो भइसकेपछि के भने हामीले चाहिँ वर्षै पछि हाम्रो प्रोफेसनल स्टाफहरू गुमाउने दिनदिनै तपाईँको बढेको छ। गत वर्ष 6,14,000 पर्यटक नेपाल भित्रिँदा सरकारले 32 अर्ब 45 करोड आम्दानी गरेको थियो। सन् 2021 मा यस्तो आय 7 अर्ब 27 करोड थियो। कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 1.98% देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत राउल, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। विदेशी पर्यटकको बसाइ लम्ब्याउन के गर्नु पर्ला?
जनताको आवाज। यहाँको हेरिटेज साइटहरूलाई अझै फस्टाउनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो। पर्यटक मार्फत नै पर्यटन प्रवर्धन गर्ने वातावरण मिलाउनु पर्यो। राम्रो आतिथ्यता हस्पिटालिटी पुर्याउन सकियो भने पर्यटकलाई केही न केही रूपमा बढी लम्ब्याउन सकिन्छ। संसार छ अनि अरू नेचुरल पर्यटकीय स्थानहरू पनि छन्, तिनको पहिचान गरेर सबैभन्दा सुरुमा तिनलाई डेभलप गर्नु पर्यो। फ्रीमा बोलाएर 6 महिना 1 वर्ष 2 वर्ष अनअराइभल भिसा पनि लामो समयको दियो भने बल्ल उनीहरू आएर बस्ने अवस्था हुन्छ। हाम्रो यो पुरानो कला संस्कृतिहरूलाई पनि जोगाइराख्नु पर्यो। पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि प्रचार प्रसार गरी पर्यटकभित्र आउन सकिन्छ। पास गराजको राम्रो व्यवस्था हुनु पर्यो। होटललाई व्यवस्थित र टुर गाइडको समुचित व्यवस्था गर्नुपर्छ। नेपालीहरू चाहिँ इमान्दार छन् भन्ने उनीहरूको मनमा यो कुराहरूलाई राख्न सक्नुपर्ने हुन्छ। पर्यटक स्थलहरूको प्रचार प्रसार हुनु पर्यो। सहज र सस्तो र जति राम्रो सरसुविधा भयो पर्यटकहरू त्यति बढ्ने। कार रेसिङको लागि हुन सक्छ, घोडा दौडको कार्यक्रम हुन सक्छ, त्यस्तै विभिन्न किसिमको स्पोर्ट्सहरूलाई नेपालमा नै हामीले गराउन सक्यौँ, अन्तर्राष्ट्रिय रूपमै गराउन सक्यौँ भने खानपिनको पनि उनीहरूलाई राम्रो व्यवस्था गर्ने। उनीहरूले खोजेको चाहिँ सुविधाहरूमा चाहिँ हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि हामीले विदेशी पर्यटकहरूलाई चाहिँ लामो समयसम्म हामीले यहाँ चाहिँ टिकाउन चाहिँ सक्छौँ। दक्ष तरिकाले बताउन सक्ने गाइडहरूको पनि एउटा जरुरी छ। राम्रो व्यवहार गर्नुपर्छ, राम्रो बोली वचन राख्नुपर्छ। उनीहरूको सोचाइलाई हामीले बुझ्न सकियो भने मात्रै हामीले उहाँहरूलाई चाहिँ नि हामी बसाउन सकिन्छ। खानाहरूलाई पनि धेरै महँगो भन्छ नि त अब उनीहरूले त, त्यसलाई चाहिँ अलिकति मिलाएर उनीहरूलाई कसरी सहज हुन्छ त्यो वातावरण चाहिँ मिलाउनु पर्यो। सांस्कृतिक कार्यक्रम गरिदिँदाखेरि उहाँ पर्यटकहरूलाई चाहिँ मन लभ्याउँछ। शान्ति सुरक्षा पनि राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। प्राकृतिक सम्पदाहरू सबै जोगाएर राख्नु पर्यो। ट्रेकिङ टुरिज्मलाई अलिकति प्रमोसन गर्नु पर्यो। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा आक्रमण थाले यताका 500 दिनमा 500 बालबालिका सहित 9000 सर्वसाधारण मारिएको तथ्याङ्क राष्ट्रसङ्घले सार्वजनिक गरेको छ। युक्रेन स्थित राष्ट्रसङ्घीय मिसनले युक्रेन युद्धमा नागरिकको ठूलो क्षति भइरहेको भन्दै विज्ञप्ति मार्फत निन्दा गरेको हो। तर वास्तविक तथ्याङ्क 3 गुणा बढी अर्थात् 25,000 भन्दा बढी हुन सक्ने राष्ट्रसङ्घको भनाइ छ। मारिनेमा 61% पुरुष र 39% महिला छन्। सन् 2022 को तुलनामा यो वर्ष हताहतीको सङ्ख्यामा कमी आए पनि मे र जुन महिनामा पुनः वृद्धि भएको राष्ट्रसङ्घले जनाएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एनभिए पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबले गण्डकी प्रदेशमाथि 5 सेटको रोमाञ्चक जित हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आज भएको खेलमा पुलिसले पहिलो सेट 25-21 ले जितेको थियो। एक समय यो सेट 21-21 अङ्कको बराबरीमा रहेको थियो, तर पुलिसले लगातार 4 अङ्क जोड्दै 1-0 को अग्रता लियो। दोस्रो सेट भने एक पक्षीय बन्यो। पुलिस 10-0 अङ्कका साथ हावी भएको थियो। पुलिसका इम राणाको सर्भिस बाहिरिएपछि गण्डकीले अङ्कको खाता खोलेको थियो। पुलिस सहजै 25-16 ले विजयी भयो। सोझो सेटमा पुलिसले खेल जित्ने अनुमान विपरीत गण्डकीले उत्कृष्ट पुनरागमन गर्यो। तेस्रो सेट 25-13 ले जित्दै गण्डकी खेलमा फर्किएको थियो। चौथो सेटमा गण्डकीले पुलिसलाई 26-24 ले हरायो। भारतीय खेलाडी जेजेबिनले सशक्त सर्भिस गर्दै लगातार 7 अङ्क बटुलेका थिए। यसका बावजुद 5औं सेट पुलिसले 25-10 ले जित्यो। पुलिसले 2 र गण्डकीले 1 अङ्क प्राप्त गरेका छन्। गण्डकीको टिममा 3 भारतीय खेलाडी समावेश छन्। पुरुषतर्फको अर्को खेलमा एपीएफ क्लबले दावली मिलन क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। राखेपकै कभर हलमा भएको खेलमा एपीएफले सुरुवातदेखि नै खेल आफ्नो नियन्त्रणमा लिएको थियो। केही प्रतिस्पर्धात्मक बनेको पहिलो सेट एपीएफले 25-21 ले जितेको थियो। दोस्रो सेटमा दावली केही फितलो देखियो। एपीएफले केवल 18 मिनेट खर्चँदै 25-13 ले सेट आफ्नो पक्षमा पारेको थियो। तेस्रो सेट 25-23 ले जित्दै एपीएफले जारी प्रतियोगितामा विजयी सुरुवात गरेको हो। जितपछि एपीएफले 3 अङ्क प्राप्त गर्यो। यस्तै त्रिभुवन आर्मी क्लबले सैलुङ बागढुङ्गालाई सोझो सेटमा नै हरायो। दोस्रो सेटमा सैलुङ खेलमा फर्कने अपेक्षा गरिएको थियो, तर आर्मीले 25-13 ले खेल जित्यो। तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी विरुद्ध उपाधि दावेदार आर्मीले तेस्रो सेटमा पहिलो रोजाइका खेलाडीलाई आराम दिएको थियो। बेन्चमा रहेका खेलाडीले आर्मीलाई 25-17 को जित दिलाए। पुरुषतर्फको लिगमा 8 टोलीको सहभागिता छ। शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। यता महिलातर्फ नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ।
पहिलो दिनको पहिलो खेलमा पुलिसले गण्डकी प्रदेशमाथि सहज जित दर्ता गरेको हो। पुलिसले पहिलो सेट 25-10ले, दोस्रो सेट 25-10 र तेस्रो सेट 25-11ले जितेको थियो। प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, होङ्जे न्यू डायमन्ड स्पोर्ट्स क्लब, नेपाल एपिएफ क्लब गण्डकी प्रदेश र एभरेस्ट भलिबल टेक्निकल सेन्टर सहभागी छन्। शीर्ष 2 टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फिफा महिला विश्वकपको 9औं संस्करण सुरु हुन अब 2 साता पनि बाँकी छैन। महिला विश्वकप इतिहासमै पहिलो पटक 1 भन्दा बढी राष्ट्रमा हुँदैछ। अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा 32 राष्ट्र सहभागी हुनेछन्। यस पटकको विश्वकप पहिले भन्दा के कारणले फरक छ त? युफा युरो अन्डर 21 च्याम्पियनसिपको उपाधिका लागि आज इङ्ल्यान्ड र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। जर्जियामा हुने फाइनल नेपाली समयअनुसार राति 9:45 बजेपछि सुरु हुनेछ। इङ्ल्यान्ड 39 वर्षदेखिको उपाधि खडेरी तोड्ने लक्ष्यमा छ। पछिल्लो पटक सन् 1984मा इङ्ल्यान्डले स्पेनलाई नै हराएर उपाधि जितेको थियो। 2009मा फाइनल पुगे पनि इङ्ग्लिस टिम सफल हुन सकेको थिएन। समग्रमा स्पेनको भने यो 9औं फाइनल हो। स्पेनले पछिल्लो पटक 2019मा जर्मनीलाई हराउँदै 5औं उपाधि जितेको थियो। 2011 पछि स्पेन फाइनलमा पुगेको यो चौथो पटक हो। यस संस्करणमा सेमिफाइनलमा स्पेनले युक्रेनलाई 5-1ले हराएको थियो। इङ्ल्यान्डले भने इजरायलमाथि 3-0 को जित निकाल्दै फाइनल प्रवेश गरेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।